नमस्कार, मेरो नाम पूजा फडेरा सत्यार गाउँपालिका वडा दुधली। जलवायु परिवर्तन सम्बन्धी हामीले अहिले वृक्षारोपण गरेका छौँ अनि तटबन्धन गरेका छौँ अनि प्लास्टिक रहित प्लास्टिकको न्यूनीकरण गरेका छौँ अनि कुहिने एक ठाउँमा नकुहिने एक ठाउँमा राखिरहेको छौँ। अहिले अभियानको रूपमा चाहिँ कहिले हामी सडक नाटक गरेर सिकाउँछौँ जलवायु परिवर्तनको लागि न्यूनीकरण अनुकूलनको बारेमा, कहिले हामी र्याली गर्छौँ, कहिले अन्तर्क्रिया पनि गरिराखेका छौँ। न्यूनीकरण अब बाढी पहिरो आउने ठाउँमा वृक्षारोपण गर्ने सिकाइराख्यौँ। अनुकूलनका लागि जुन हाम्रो यो मौसम हावापानीले गर्दा जुन त्यसमा हुँदैन त त्यो बाली नाली राम्रो हुँदैन, त्यसमा कुन बाली नाली लाग्छ त्यसको अनुकूलन गर्ने कि हावापानीसँगै हामीहरू त्यसमा जाने, हाम्रो अहिले मौसम अनुसार के बाली हुन्छ, अहिले हाम्रो के भइराखेको छ त्यही अनुसार जाने हामीले भनेर केही भनिरहेका छौँ। जलवायु परिवर्तन सम्बन्धी हाम्रो समूहमा अनि हाम्रो यो क्लाइमेट च्याम्पियनमा पनि यही जलवायुको परिवर्तनकै कुरा कलश चलाइरहेको छ हामीहरू। हाम्रो भइरहेको छ अब प्लास्टिक पोखरीले गर्दाखेरि अब हाम्रो यो तरकारी खेतीमा पनि पानी नभएको टाइममा, पानी नआएको टाइममा अब त्यहाँ पानी हालेर उ गर्दा पनि सजिलै रह, अनि यो फोहोरको पनि धेरै व्यवस्था भएको, त्यो पनि राम्रै रह, केही असर गरेको छैन अहिलेसम्म, राम्रै छ। जलवायु परिवर्तनले गर्दा हामीलाई अहिले हामी लगायत हाम्रो गाई बस्तुहरूमा पनि बाली नालीमा पनि धेरै असर पारेका, त्यो असर नहुनको लागि अहिलेदेखि हामी सचेत भयौँ भने अहिलेदेखि हामीले केही राम्रा उपायहरू, अनुकूलनका उपायहरू, न्यूनीकरणका उपायहरू सोच्यौँ भने अहिले पछाडि हामी बस्न सजिलो हुन्छ, हामी सक्छौँ पनि बाँच्न। अहिलेदेखि हामीले केयर गरेनौँ, अहिले हामीले ख्यालै गरेनौँ भने पछि हामीलाई गाह्रो हुनसक्छ,